बाहिरका चाउमिन मोमो होइन कि ढिक्री पसल पसलमा चाहिँ हुने वातावरण चाहिँ त्यो खालका कार्यक्रमहरू ल्याउँछु भन्नुभएको थियो त्यो सुरुवात भयो एकदम सुरुवात भयो कसरी सुरुवात भयो भने कुनै पनि परिवर्तन चाहिँ आफैबाट सुरु गर्नुपर्छ भन्ने हो र हामीले आफैबाट परिवर्तन कसरी सुरु गर्न सक्छौँ भन्ने पार्टबाट हामीले सुरुको अब गाउँसभा गरिराख्दा गाउँसभामा अब हाम्रो सदस्य साथीहरूलाई के नास्ता खुवाउने त भन्ने पार्टबाट सोध्दा चाहिँ हामीले त्यही दिनबाटै हामीले ढिक्रीको सुरुवात गरेका छौँ र अहिले पनि तपाईँ पालिकाभित्र अहिले अरू चाउमिन मोमो जाँदैन पालिकाको कार्यक्रममा जाँदैन कार्यालयमा जान्छ कि जाँदैन कार्यालयभित्र पनि जाँदैन मैले के भने जानकै गाउँपालिकाभित्र जाने भनेको बाहिरको यो जङ्क फुडहरू जाँदैन किन जाँदैन भन्नुहुन्छ भने जस्तै पर्सनल्ली तपाईँलाई अब चाउचाउ खान मन लाग्ला चाउमिन खान मन लाग्ला आफ्नो पैसा तिरेर खानुहोस् शिक्षकको तलबको विषयमा पनि विवाद भयो होइन तलब खुवाउन सक्नु भएन होइन तलबको विषय त यस्तो छ थाई शिक्षकको तलब कसले दिने सरकारले दिने अनि निजी स्रोतको शिक्षकलाई तलब कसले दिने सम्बन्धित विद्यालयले दिने र अर्को बाल विकास शिक्षक अब भन्ने छ र केन्द्र सरकारको नीति अन्तर्गत के छ भन्नुहुन्छ भने 15,000 कम्तीमा पैसा दिनुपर्ने छ एउटा शिक्षकलाई भने अनि केन्द्र सरकारले के भनेको छ भने हामी चाहिँ 8,000 रुपियाँ दिन्छौँ बाँकी चाहिँ 15,000 पुर्याएर तल उहाँलाई चाहिँ तलब दिनुहोस् भनेको छ र केन्द्र सरकारले एउटा कुरा बुझ्छ कि बुझ्दैन भन्नेमा छु म चाहिँ त्यो पालिकासित त्यो पैसा दिने आमदानी छ कि छैन भनेर सोच्नुपर्छ कि पर्दैन एउटा शिक्षकलाई पनि गाउँपालिकाको अध्यक्षले चाहिँ तलब खुवाउन सक्नु भएन भन्ने त प्रश्न त तपाईँमाथि तेर्स्यो नि त होइन निश्चित रूपमा हो त्यो किन गाउँपालिकाको अध्यक्ष त तपाईँ हो गाउँपालिकाले तलब खुवाउने भनेर जसरी अब कहाँ लेख्या छ भन्छु कि म चाहिँ पोली अब त्यो नीतिको कुरा गरेँ नि मैले नीतिगत रूपमा 15,000 रुपियाँ दिनेछ भने 15,000 रुपियाँ ल दिने भनेपछि केन्द्र सरकारको नीति हो नि त गाउँपालिकाको नीति हो र त्यो होइन जानकी गाउँपालिका 5 नवलपुरमा एउटा कर्सर छ त्यो बस्तीको बिचमै भएको कर्सर जानकी गाउँपालिकाले किन अनुमति दियो यदि चाहिँ विगतका जनप्रतिनिधिले अनुमति दिएका हुन् भने तपाईँहरूले किन रोक्न सक्नु भएन भन्ने प्रश्न छ यस्तो छ रमेशजी तपाईँलाई एउटा कुरा ज्ञान छ थाहा छ होइन र अहिले चाहिँ केन्द्र सरकारले सबै पालिकालाई यो ल्यान्ड युज प्लान बना भनेको छ कि ल्यान्ड युज प्लान अब बनाएर त्यो खालको काम अघि बढा भनेको छ त्यो भनेको के हो भने जुन जग्गा जुन कामका लागि प्रयोग गर्ने हो त्यो चाहिँ अहिले चाहिँ छुट्याउनु पऱ्यो भनेको छ र त्यो भनिसकेपछि हामीले अब जानकी गाउँपालिकामा ल्यान्ड युज प्लान कन्सल्टेन्ट हायर गरेर त्यो खालको बनाउँछौँ र त्यो बनाउँदै गर्दा एउटा क्राइटेरिया त्यहाँमा के छ भन्नुहुन्छ भने जुन ठाउँमा चाहिँ उद्योग छ नि तपाईँले क्रसर उद्योगको कुरा गर्नु जुन ठाउँमा उद्योग छ त्यसलाई चाहिँ उद्योगकै रूपमा राख भनेको छ कि एउटा बुन्दा चाहिँ तर बस्तीको बिचमा हो म त्यही कुरा गर्दैछु र बस्तीको बिचमा त्यो क्रसर उद्योग किन खोल्यो भन्ने कुरा चाहिँ प्रक्रियाको कुरा होला प्रक्रिया के हुन्छ भन्ने तपाईँलाई पनि थाहा छ र प्रक्रिया सुरु गर्दाखेरि अब सुरुमा त भयो होला नि त सरजिबिन मुचुल्का भएको होला सरजिबिन मुचुल्का भनेको त्यहाँको लोकल मान्छेलाई अब नराखेर साइन नगराएर त भएको छैन होला यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद रमेशजी सुरुवातमा अब तपाईँसँग चुनावको अगाडि उम्मेदवार बन्दै राख्दाखेरि पनि विभिन्न योजना ल्याउनु भएको थियो र त्यो होला कुराकानी भयो दोस्रो अन्तर्वार्ता यो अहिले एक वर्ष समीक्षा गऱ्यौँ यस बेला भएको छ यसो हेर्दाखेरि चाहिँ यो एक वर्षको सम्हाल्दा तपाईँले गरेका कामहरू यी चिजहरू मैले गरेँ भन्ने खालको कुराहरू के छन् खास विशेष गरी जानकी गाउँपालिकामा आइसकेपछि निर्वाचित भएर आइसकेपछि मैले एउटा कुरा भन्ने गरेको छु रमेशजी संसारमा मान्छेले एउटा मात्रै काम चाहिँ प्लान नबनाएर चाहिँ गर्न सक्छ बाँकी चाहिँ काम चाहिँ अब लिखित रूपमै नबनाए पनि यसो अब माइन्ड मेकअप गरेर अब त्यसरी चाहिँ प्लान बनाएर गर्छ र तपाईँलाई भनौँ मान्छेले सास फेर्नलाई चाहिँ प्लान बनाउनु पर्दैन बाँकी काम चाहिँ प्लान बनाएर गर्छ अब बिहान भात खानु बेला पनि कति बजे खाने के खानेदेखि लिएर सारा कुरा प्लानै बनाएर गर्ने हो त्यही अनुरूप हामीले जानकी गाउँपालिकामा विशेष गरी अब 5 वर्षीय कार्यकाल हुने भएको हुनाले आउने बित्तिकै हामीले 5 वर्षको पिरियडिक प्लान बनाएका छौँ र त्यो पिरियडिक प्लानमा विशेष गरी एउटा नारा तय भएको छ शिक्षा स्वास्थ्य कृषि र वातावरण मैत्री पूर्वाधार पहिचानसहितको जानकी गाउँपालिका विकासको मूलाधार भनेर
तपाईले चुनावको बेलाको कुरा गर्नुभयो त्यतिखेर हामीले भनेको नै पहिचान हो पहिचान भनेको र त्यो अनुसार पहिचानमा अब के हुन सक्छ भन्ने पार्टबाट दुईटा कुरा हुन्छ एउटा कुरा चाहिँ भौगोलिक पहिचानको कुरा भयो हैन अर्को चाहिँ सांस्कृतिक पहिचानको कुरा भौगोलिक पहिचान हाम्रो जानकी गाउँपालिकाबाट मात्रै अहिले सम्भव हुँदैन र कमसेकम सांस्कृतिक पहिचानको रूपमा चाहिँ केही कुराहरू हामीले सुरुवात गर्न सक्छौँ भन्ने ढङ्गले तपाईँलाई थाहा छ हामीले अब यो पहिचानको कुरामा संस्कृति खानपान यताउताको कुरामा चाहिँ विशेष गरी खानपानमा चाहिँ जङ्क फुडलाई एभोइड गरेर हाम्रो मौलिक अब खानेकुराहरू ढिक्री तपाईँले त्यो बेलामा चुनावमा बोलेकै कुरा शब्द तपाईँलाई फेरि दोहोऱ्याउँ कि म सकभर चाहिँ यो बाहिरका चाउमिन मोमो होइन कि ढिक्री पसल पसलमा चाहिँ हुने वातावरण चाहिँ त्यो खालका कार्यक्रमहरू ल्याउँछु भन्नुभएको थियो एकदम त्यो सुरुवात भयो एकदम सुरुवात भयो कसरी सुरुवात भयो भने कुनै पनि परिवर्तन चाहिँ आफैबाट सुरु गर्नपर्छ भन्ने हो र हामीले आफैबाट परिवर्तन कसरी सुरु गर्न सक्छौँ भन्ने पार्टबाट हामीले सुरुको अब गाउँसभा गरिराख्दा गाउँसभामा अब हाम्रो सदस्य साथीहरूलाई के नास्ता खुवाउने त भन्ने पार्टबाट सोध्दा चाहिँ हामीले त्यही दिनबाटै हामीले ढिक्रीको सुरुवात गरेका छौँ र अहिले पनि तपाईँ पालिकाभित्र अहिले अरू चाउमिन मोमो जाँदैन पालिकाको कार्यक्रममा जाँदैन कार्यालयमा जान्छ कि जाँदैन कार्यालयभित्र पनि जाँदैन मैले के भने जानकै गाउँपालिकाभित्र जाने भनेको बाहिरको यो जङ्क फुडहरू जाँदैन किन जाँदैन भन्नुहुन्छ भने जस्तै पर्सनल्ली तपाईँलाई अब चाउचाउ खान मन लाग्ला चाउमिन खान मन लाग्ला आफ्नो पैसा तिरेर खानुहोस् तर गाउँपालिकाको पैसाले त्यसरी चाहिँ जङ्क फुड चाहिँ खान पाइँदैन भनेको छ कि त्यही आर्थिक रूपमा जुन तपाईँले खाजामा जाने पैसा बचत भयो निश्चित रूपमा भयो नि किन भयो भन्नुहुन्छ भने हाम्रो उत्पादन हो नि त त्यो त हाम्रो आफ्नो उत्पादन हो ढिक्री बनाउनलाई अब तपाईँलाई थाहा छ अब आफैले उत्पादन गरेको चामलबाट पिठो बनाउने र त्यहीबाट ढिक्री बनियो र सेलरोटी तपाईँलाई थाहा छँदैछ त्यही अब चामलको पिठोबाट सेलरोटी बनियो र चाउमिन केबाट बन्छ भन्यो भने अरू फ्याक्ट्रीबाट हामीले किन्नपर्छ कमसेकम त्यहाँकै मान्छेले आफूले उत्पादन गरेको अब कुरा त बेच्न पाए नि त र अब निश्चित रूपमा कुनै फ्याक्ट्रीले उत्पादन गरेको चिजभन्दा किसान दाजुभाइले उत्पादन गरेको चिज चाहिँ सस्तो छ यो बिचमा पनि एक वर्षमा कतिपय शिक्षकको तलबको विषयमा पनि विवाद भयो होइन तलब खुवाउन सक्नु भएन होइन तलबको विषय त यस्तो छ तपाईँलाई एउटा नीतिगत कुरा गरिदिउँ म होइन नीतिले सबै कुरा निर्धारण गर्ने हो नि त नीतिगत रूपमा शिक्षकको तलब कसले दिने भन्ने छ जस्तै अब थाई शिक्षकको कुरा गरौँ थाई शिक्षकको तलब कसले दिने सरकारले दिने अनि निजी स्रोतको शिक्षकलाई तलब कसले दिने सम्बन्धित विद्यालयले दिने र अर्को बाल विकास शिक्षक अब भन्ने छ र केन्द्र सरकारको नीति अन्तर्गत के छ भन्नुहुन्छ भने 15,000 कम्तीमा पैसा दिनुपर्ने छ एउटा शिक्षकलाई भने अनि केन्द्र सरकारले के भनेको छ भने हामी चाहिँ 8,000 रुपियाँ दिन्छौँ बाँकी चाहिँ 15,000 पुर्याएर तल उहाँलाई चाहिँ तलब दिनुहोस् भनेको छ र केन्द्र सरकारले एउटा कुरा बुझ्छ कि बुझ्दैन भन्नेमा छु म चाहिँ त्यो पालिकासित त्यो पैसा दिने आमदानी छ कि छैन भनेर सोच्नपर्छ कि पर्दैन जस्तै जसले नीति बनायो नि त्यसैले त्यो नीति कार्यान्वयन गर्नपर्छ भने तर बाहिरबाट यसो हेर्दा त अब गाउँपालिकाको अध्यक्षले नै त्यो समयमा सबै कुरा दिन सक्नु भएन भने गुनासो त गयो नि त होइन गुनासो आउनु स्वाभाविक हो लेख्नेले पनि तपाईँका विरुद्ध लेखे बोल्नेले पनि तपाईँका विरुद्ध बोले त्यो सँगै आन्दोलन गर्ने पनि गरे लेख्ने बोल्ने आन्दोलन गर्ने पार्ट एउटा होला तर अब कमसेकम नीतिगत कुरा चाहिँ बुझ्नपर्छ भन्ने हो जस्तै अब आन्दोलन कसले गरिरहेछ भन्नुहुन्छ नि जसले त्यो कुरा बुझाएको छ नि त्यसैले आन्दोलन गरिरहेछ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ किनभने अब केन्द्र सरकारको नीति हो भने केन्द्र सरकारले त्यो खालको नीति कार्यान्वयन गर्न त्यो खालको बजेट सबै कुरा विनियोजन गर्नुपर्छ कि पर्दैन बिचमा आएको कुरा तपाईँसँग संवाद हुन सकेन जस्तो एउटा शिक्षकलाई पनि गाउँपालिकाको अध्यक्षले चाहिँ तलब खुवाउन सक्नु भएन भन्ने त प्रश्न त तपाईँमाथि तेर्स्यो नि त होइन निश्चित रूपमा हो त्यो किन गाउँपालिकाको अध्यक्ष त तपाईँ हो गाउँपालिकाले तलब खुवाउने भनेर जसरी अब कहाँ लेख्या छ भन्छु क्या म चाहिँ पोली अब त्यो नीतिको कुरा गरेँ नि मैले नीतिगत रूपमा 15,000 रुपियाँ दिनेछ भने 15,000 रुपियाँ ल दिने भनेपछि केन्द्र सरकारको नीति हो नि त गाउँपालिकाको नीति हो र त्यो होइन त्यही भएर केन्द्र सरकारको अब दायित्व पर्दैन त्यही त म त्यही कुरा गर्दैछु दायित्व कमसेकम ल तपाईँले यो गर्नै पर्छ भनेर थोपर्ने हो कि होइन भन्ने हो क्या अनि यही विषयमा पालिका मैले यहाँनिर अलिक क्लियर गरौँ यो त सबै पालिकामा होला नि त जानकी गाउँपालिकामा मात्रै होइन नि त अन्य ठाउँमा त खुवाइराखेकै छ नि त जानकीमा किन समस्या पऱ्यो भन्ने प्रश्न हो कि अरू ठाउँमा पनि समस्या छ तपाईँले पहल गर्न नसक्नु केन्द्रबाट बजेट ल्याउन नसक्नु
त्यो बजेट सिस्टममा आउने हो रमेशजी, बजेट सिस्टममा आउने हो, म त्यही कुरा गर्दैछु। सिस्टममा बजेट कसरी आउने हो भन्नुहुन्छ भने, जस्तै 15,000 रुपियाँ दिनुपर्ने छ भने 8,000 रुपियाँ केन्द्र सरकारले दिने हो र बाँकी पैसा हामीले म्यानेज गर्ने हो। अनि म्यानेज कहाँबाट गर्ने भन्ने पार्टबाट, यसले यो पालिकाले यहाँबाट म्यानेज गर्नपर्छ भनेर केन्द्र सरकारले भन्नुपर्छ कि पर्दैन भन्ने हो। अस्ति वित्त आयोगको अध्यक्ष बालानन्द पौडेललाई मैले आफैले भेटेर यो नीति कि त चेन्ज गर्नुहोस्, होइन भने यो चाहिँ बन्द गर्नुहोस् भनेको छु मैले। होइन, यो बाल विकास शिक्षकहरूलाई अब तपाईँले दिने पैसा अपुग हो कि होइन, र अहिलेको जमानामा केन्द्र सरकारले यति 15,000 रुपियाँ तोकेर पठाउने हो, 15,000 शिक्षकको जीवन चल्छ, अहिले समाधान गर्नुभयो यो विषय हुँदैछ, त्यो त हामी म्यानेज गर्दैछौँ, बिस्तारै गर्दै जाने हो, र धेरै कुरा पुरा समाधान भयो कि नै शिक्षकको विषय तर होइन, केही कुरा समाधान भएको छ, अरू बाँकी गर्ने यो भनेपछि नीतिकै समस्या हो भन्ने बुझाइ पनि भयो आम रूपमा, जो पब्लिकले बुझ्दाखेरि बाहिर बुझ्दाखेरि त अब शिक्षकले तलब पाएन, एउटा सामान्य परिभाषा त गाउँ स्तरमा नबुझ्ला, यो विषयमा तपाईँले केन्द्रमा पनि त आवाज उठाउनु पर्ने, सबै पालिकाको समस्या हो नि त, एउटाको समस्या रहेन। मैले भनेको छु हाम्रो गाउँपालिका महासङ्घ छ, त्यो गाउँपालिका महासङ्घको कार्यक्रममा वित्त आयोगको अध्यक्ष बालानन्द पौडेल लगायतका मान्छेहरू भएकै बेला मैले यो कुरा भनेको छु, र वित्त आयोगको अध्यक्षले के भन्नुभएको छ भने यो वर्षको बजेटमा यो खालको कुरा चाहिँ केही चेन्ज गरेर पठाउँला भनेर आश्वासन दिनुभयो। अब बढी बहस गर्न चाहन्न, एक वर्षको समीक्षा तपाईँसँग समीक्षाको विषय, तर यो कुरा जोड दिउँ, बिचमा अग्रिमेन्ट आएको थियो, तपाईँसँग कुराकानी भएको थिएन, प्रतिक्रिया लिदिउँ भन्ने भयो। यो सारमा एक वर्षमा मैले मोटामोटी यी काम चाहिँ विगतमा थिएन, म आइसकेपछि र गाउँपालिकाको अध्यक्षको जिम्मेवारी सम्हालिसकेपछि यी कुराहरू चाहिँ अलिकता चाहिँ परिवर्तन भयो या सुरुवात भयो भन्ने खालको सारांशमा जानु पर्दाखेरि सुनाउने कुरा के छ? सिधा भन्नुहोस् है। यो यस्तो छ रविजी, खास गरी कतिपय कुरा तपाईँले अघि पैसाको कुरा हार्नुभयो नि, पैसाको कुराले मात्रै चेन्ज हुन्छ भन्ने म चाहिँ विश्वास गर्दैन। कतिपय काम हुन्छ त्यो चाहिँ बिना पैसा पनि गर्न सकिन्छ, र तपाईँलाई म जानकारी गराउँ, जानकी गाउँपालिकामा म अध्यक्ष भएर आइसकेपछि मैले दुईवटा कुरा भनेको छु, दुईवटा कुरामध्ये एउटा चाहिँ टाइम म्यानेजमेन्ट हो, अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट हो। र टाइम अब तपाईँलाई थाहा छ, हामीले जहाँसुकै जस्तो सुकै बेला के नेपाली टाइम भन्ने गरेका छौँ कि, नेपाली टाइम भन्छौँ, तर अब चाहिँ जानकी गाउँपालिकामा नेपाली टाइम भन्न पाउनुहुन्न भनेको छु मैले, र अहिले तपाईँ हेर्नुहोला र यसो बुझ्नुहोला होइन, कुनै पनि कार्यक्रम कुनै पनि मिटिङ हाम्रो टाइममा हुन्छ, 11 बजे हो भने 11 बजे हुन्छ, एकदम ढिलो भयो भने 10 मिनटसम्म कन्सिडर गर्ने, होइन भने त्योभन्दा ढिलो नगर्ने भनेको छु। र मैले कति एक दिन एउटा कार्यक्रममा त कस्तो भयो भन्नुहुन्छ भने, हाम्रो 1 बजेको कार्यक्रम थियो, 1 बजेको कार्यक्रममा हाम्रै केही साथीहरू 15-20 मिनट जति ढिलाउनु भयो, मैले उहाँहरूलाई के भने, मेरो त्यो भाषणमै भने मैले, धेरै मान्छेहरू हुनुहुन्थ्यो, यो चाहिँ तपाईँको ससुराली घर होइन, ससुराली घरमा जतिखेर जति बेला गए पनि हुन्छ, त्यही भएर ससुराली घरमा आएको जस्तो यो कार्यक्रममा मिटिङमा नआउनु, कर्मचारीदेखि लिएर हाम्रो प्रतिनिधि साथीहरू पनि हुनुहुन्थ्यो र अरू सङ्घ संस्थाको मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यो खालको छ। समयको व्यवस्थापन चाहिँ यो वर्ष भयो भनौँ न, टाइममा जे काम पनि टाइममा सुरुवात हुन्छ चाहिँ भन्ने सन्देश भयो एकदम। अर्को कामहरू, अर्को चाहिँ रिसोर्सको कुरा भनेको छु मैले होइन, रिसोर्सको कुरामा चाहिँ अब संसारमा सबभन्दा ठुलो रिसोर्स भनेको अहिले तपाईँ हाम्रो दिमागमा रिसोर्स भने पैसा हो भन्ने लाग्न सक्छ, तर संसारमा सबभन्दा ठुलो रिसोर्स भनेको चाहिँ ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्सले काम गरिदियो भने चाहिँ देश राम्रो बन्छ भन्छु म चाहिँ, र हाम्रो पालिका पनि राम्रो बन्छ। कसरी भन्नुहुन्छ भने, तपाईँ हामीले यसो हिसाब गर्नुहोस्, तपाईँले पनि हिसाब गर्नुहोस् र हामी सबैले हिसाब गरौँ, तपाईँ हामी 24 घन्टामा कति घन्टा काम गर्छौँ, र मैले यसो क्यालकुलेट गरेँ, नेपालीहरूले धेरै काम गरे भने मुस्किलले 2-3 घन्टा हो 24 घन्टामा 2-3 घन्टा, र विदेश गएका मान्छेहरूलाई, विदेश गएर फर्केका मान्छेहरूलाई सोध्नुहोस्, तपाईँ विदेशमा कति घन्टा काम गर्नुहुन्थ्यो भने 17 घन्टा भन्छ कि, अनि 17 घन्टा काम गर्ने देश बन्छ कि 2 घन्टा काम गर्ने देश बन्छ। त्यही भएर यो खालको ह्युमन रिसोर्सले काम गरिदियो भने देश राम्रो बन्न सक्छ भन्नेमा छु, र हाम्रो जानकी गाउँपालिका मैले पटक पटक यही कुरा गरेको छु, तपाईँ ह्युमन रिसोर्स हो, तपाईँसित अब जुन क्यापासिटी एबिलिटिज सबै चिज छ, त्यो खालको तपाईँले अब प्रयोग गर्नुभयो भने हाम्रो गाउँपालिका राम्रो बन्छ भनेको छु, र त्यो अनुसार चाहिँ थोरै पहिलाको भन्दा चेन्ज भएको छ भन्ने कतिपय साथीहरूले प्रतिक्रिया। तपाईँ आफूले जो चुनाव प्रचारका दौरानमा गाउँ बस्तीमा जानुभयो, के कुरा बोल्नुभयो तपाईँलाई नै याद छ, कतिपय मिडियामा पनि बोल्नु भएको छ, यसो हेर्दाखेरि जे कुरा त्यो बेला बोलिँदो रहेछ अहिले
कुर्सीमा बसेर काम गर्दाखेरि कतिपय कानुनी प्रक्रिया होला, कतिपय कर्मचारी तन्त्रको काम चाहिँ हुन सकेन भन्ने कतिपय गुनासो आउँछ, सहज जस्तो लाग्छ कि अलि गाह्रो रहेछ भन्ने के महसुस गर्नुभयो? होइन, चुनावको बेला मैले बोलेको कुरा चाहिँ म चाहिँ यति गर्न सक्छु है भन्ने हिसाबले मैले बोलेको छु र म त्यो उसमा चाहिँ बाटोमा छु भन्नेमा छु म चाहिँ, र कतिपय कुरा तपाईँले भने जस्तो अवरोधहरू चाहिँ छ। अवरोध के छ भन्नु भने एउटा मात्रै उदाहरण म तपाईँलाई बताइदिउँ। अहिले तपाईँ हामी चाहिँ यो 2046 सालपछि सबभन्दा धेरै नेपालमा विकास भएको क्षेत्र हो भने सूचना र प्रविधि हो, र अहिले हामी चाहिँ डिजिटल युगमा गइसक्यौँ होइन, करिब करिब गइसक्यौँ भनेपछि अहिले हाम्रो चाहिँ नीति चाहिँ के छ भने एउटा मात्रै उदाहरण हाम्रो 35 दिने सूचना छ कि 35 दिने सूचना, र अहिलेको सूचनाको युगमा 35 दिने सूचना निकाल्न जरुरी छ तपाईँलाई लाग्छ? त्यो पुरानो ढरामै चलिरहेछौँ, पुरानो ढरामै चलिरहेछौँ। र मैले मेरो गाउँपालिकाको समस्या होइन कि उताबाटको समस्या हो, मेरो गाउँपालिका मैले अब 3 दिनको सूचना निकालेर म चाहिँ यो काम गर्छु भनेर म भन्न पाउँदिनँ कि, त्यो खालको समस्या छ, अवरोध छ, त्यो कानुनले नै त्यो बनाइदिएछ बनाइदिएछ। त्यही भएर यस्तो खालको कतिपय अस्ट्रगलहरू छ, त्यो गर्छु भन्दाखेरि पनि नपाइने होइन, नपाइने, मन पर्दैन, यो परिवर्तन गर्नुपर्छ भन्ने थाहा छ तर सकिँदैन, पाइँदैन, त्यो खालको समस्या छ। जनप्रतिनिधि र कर्मचारी बिचमा पनि टक्राव धेरै ठाउँमा भयो, एक वर्षमा सहज भयो कि या चाहिँ कहीँ न कहीँ त्यो टाकटुक पार्ने स्थिति नै रह्यो त्यहाँ? होइन, त्यस्तो अब टक्राव त्यस्तो भएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, कतिपय कुरा अब हाम्रो नेपाली उखान पनि छ, सँगै सुत्दा चाहिँ यसो खुट्टा लाग्छ भन्ने छ, कतिपय अवस्थामा त्यस्तो कसैलाई फिल भएको पनि हुनसक्छ, तर जनरली अब मिलेर जाँदा चाहिँ धेरै काम गर्न सकिन्छ, अब एक्लै एक्लै चाहिँ जाँदा केही पनि गर्न सकिन्न भन्ने कन्सेप्टबाट मैले चाहिँ काम गरिरहेको छु। आफूले सोचेको र यसो गर्न पाइएन यो वर्ष चाहिँ, यो चिज चाहिँ यो वर्षै सुरुवात गराए भए पनि हुन्थ्यो भन्ने त्यस्तो मनमा केही थियो जो यो वर्ष सुरुवात भएन? होइन, त्यो चाहिँ धेरै छ तर तपाईँलाई अब धेरैमध्ये मैले चाहिँ के भनेको थिएँ भने कमसेकम अब सिकल सेलको कुरा मैले चुनावको बेला तपाईँकै स्टुडियोमा गरेका थिएँ होइन, सिकल सेलको कुरामा चाहिँ अब इमिडिएटली अब केही काम गर्न सकिन्छ कि भन्नेमा थिएँ म चाहिँ, तर अब सुरुवात चाहिँ नभएको छैन, फेरि सुरुवात चाहिँ भएको छ। तपाईँलाई म जानकारी गराम, अब हामीले अब स्क्रिनिङको कुरा गरेका थियौँ, मैले स्क्रिनिङ गरेर त्यो खालको उपचारको व्यवस्था गर्ने भनेको थिएँ, र उपचारैको व्यवस्था त्यो खालको नगरे पनि हामीले दुईवटा हेल्थ पोस्टमा स्क्रिनिङको काम गरेका थियौँ, र त्यसमा एउटा हेल्थ पोस्टमा 168 जनाको स्क्रिनिङ भएको थियो र एउटा अर्को हेल्थ पोस्टमा चाहिँ 180 जनाको स्क्रिनिङ भएको थियो। 180 जनाको स्क्रिनिङ भएको ठाउँमा कति 28 जना जति पोजिटिभ हुनुहुन्थ्यो सिकल सेल पोजिटिभ, त्यसपछि 19 जना थ्रेट र 9 जना डिजिज भनेर रिपोर्ट थियो, र अर्कोमा पनि त्यस्तै रेसियोमा चाहिँ त्यो खालको तथ्याङ्क छ हामीसित होइन। तर तपाईँलाई अब यही स्टुडियोबाट अब धेरैलाई अब यो हेर्ने सुन्ने अब लाई म के भन्छु भने यो देशमा यो सिकल सेल गैरथारूलाई लाग्दो हो त यो देशमा त्यो खालको सबै चिज व्यवस्था भइसकेको थियो कि, तर विभेद त्यो खालको विभेद राज्यको छ कि उहिलेदेखि र अहिलेसम्म। अब तपाईँले अब हेर्नुहोस् न केन्द्र सरकारको त्यो खालको पोलिसी त्यो खालको बजेट यो यसमा आएको छ न प्रदेशको आएको छ कि, र यो यस्तो अब विभेद अब नि कहिलेसम्म सहने भन्ने हो कि, र अहिले मैले जुन दुईवटा हेल्थ पोस्टको स्क्रिनिङको कुरा नि थारू समुदायमाथि विभेद गर्यो, पुरै विभेद हो। किन विभेद हो भन्नुहुन्छ भने अब रोग त रोग हो नि त, र रोग सबैलाई लाग्न सक्छ, तर यो रोग त थारूलाई मात्रै लाग्ने हो, यो त जेनेटिक रोग हो, र अब यो जेनेटिक रोग भएपछि अब थारू समुदाय त पुरै सकिने हो नि त, भनेपछि यस्तो गम्भीर विषयमा प्रदेश सरकार केन्द्र सरकारले सोच्ने कि नसोच्ने भन्ने हो कि। यो विषय त बेला बेलामा उठ्छ, पत्र पत्रिकामा आउँछ, समाचार भन्छन्, अखबार भन्छ, तर सरकारले बजेट निर्माण गर्दाखेरि यो प्रति चासो दिएको पाइयो, मैले चाहिँ देखाएको छु नि, त्यही भएर त्यो कुरा भन्नुहुन्न कहिले के केन्द्रमा जाँदा, अब अहिले त तपाईँकै मन्त्री छन्, होइन त्यो कुरा मैले नभने सरकारमा त जानुभएको छ नि त, सरकारमा जाँदाखेरि प्रधानमन्त्रीलाई यो कुरा किन भएन भनेर तपाईँहरू भन्नुहुन्न? एकदम भनेको छु, प्रदेशको मिटिङमा पनि भनेको छु, केन्द्रमा मेरो पहुँच मेरो अब सम्बन्ध सम्पर्क भए जति मैले यो कुरा चाहिँ, अब तपाईँ गाउँपालिकाको अध्यक्ष मात्रै नभइकन जुन पार्टीबाट तपाईँ विजय हासिल गर्नुभयो नागरिक उन्मुक्ति पार्टीको त मन्त्री नै हुनुहुन्छ त, अब मन्त्री हुँदाखेरि पनि यो समस्या समाधान नहुने हो स्थिति हो खास
होइन समस्या समाधानको लागि अब पहल सबैले गर्न जरुरी छ भन्ने हो त्यही भएर मैले तपाईको स्टुडियोमा यो कुरा राखे यो 5 वर्षमा र तपाई जस्तो जिम्मेवार पत्रकारले पनि यो विषयमा गम्भीर भएर उठाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ हैन हामी त सरकारलाई पनि भन्छौं किनभने यो विषय प्रदेश सरकार आज भने कमल शाह मुख्यमन्त्री जसले नागरिक उन्मुक्ति पार्टीकै समर्थनमा सरकार बनाउनु भएको छ प्रदेश सरकारले पनि स्पष्ट बजेट छुट्याउनु पर्छ यसैबाट भन्छौं अब तपाईले भन्नुभयो जस्तो यो 1 वर्षको समीक्षा गर्दाखेरि चाहिँ काम गर्ने कतिबेर सुरुवात गर्न पनि सके कतिबे कामको पनि भन्नुभयो जस्तो तपाईसँग कुराकानी हुने भन्नेबित्तिकै फेसबुकमा यसो राख्दाखेरि एउटा कमेन्ट पनि आएको थियो कि प्रश्नहरु पनि छन् कि जानक गाउँपालिका 5 नवलपुरमा एउटा कर्सर छ त्यो बस्तीको बीचमै भएको कर्सर जानक गाउँपालिकाले किन अनुमति दियो यदि चाहिँ विगतका जनप्रतिनिधिले अनुमति दिएका हुन् भने तपाईहरुले किन रोक्न सक्नु भएन भन्ने प्रश्न छ यस्तो छ रमेश जी तपाईलाई एउटा कुरा ज्ञान छ थाहा छ हैन र अहिले चाहिँ केन्द्र सरकारले सबै पालिकालाई यो ल्यान्ड युज प्लान बना भनेको छ के ल्यान्ड युज प्लान अब बनाएर त्यो खालको काम अघि बढा भनेको छ त्यो भनेको के हो भने जुन जग्गा जुन कामका लागि प्रयोग गर्ने हो त्यो चाहिँ अहिले चाहिँ छुट्याउनु पर्यो भनेको छ र त्यो भनिसकेपछि हामीले अब जानकी गाउँपालिकामा ल्यान्ड युज प्लान कन्सल्टेन्ट हायर गरेर त्यो खालको बनाउँछौँ र त्यो बनाउँदै गर्दा एउटा क्राइटेरिया त्यहाँमा के छ भन्नुहुन्छ भने जुन ठाउँमा चाहिँ उद्योग छ नि तपाईँले क्रसर उद्योगको कुरा गर्नु जुन ठाउँमा उद्योग छ त्यसलाई चाहिँ उद्योगकै रूपमा राख भनेको छ कि एउटा बुँदा चाहिँ तर बस्तीको बिचमा हो म त्यही कुरा गर्दैछु र बस्तीको बिचमा त्यो क्रसर उद्योग किन खोल्यो भन्ने कुरा चाहिँ प्रक्रियाको कुरा होला प्रक्रिया के हुन्छ भन्ने तपाईँलाई पनि थाहा छ र प्रक्रिया सुरु गर्दाखेरि अब सुरुमा त भयो होला नि त सरजमिन मुचुल्का भएको होला सरजमिन मुचुल्का भनेको त्यहाँको लोकल मान्छेलाई अब नराखेर साइन नगराएर त भएको छैन होला त्यही भएर म तपाईँलाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने त्यसमा सरजमिन मुचुल्कामा साइन गर्ने त्यहाँका लोकल पिपल पनि त होलान् त्यसले उहाँहरूले किन साइन गर्नुभयो त्यो पनि हेर्नु जरुरी छ विगतको होइन अहिले चाहिँ होइन अहिले चाहिँ होइन हाम्रो तपाईँको कार्यकालमा सहमत दिया होइन होइन त्यही भएर विगतको जुन अब भयो नि उद्योग खोल्दाखेरि त्यो खालको अब सरजमिन मुचुल्कामा साइन गर्ने लोकल मान्छेहरू को हुनुहुन्छ त भन्ने पार्टबाट पनि हेरौँ बस्तीको बिचमा चाहिँ मानव समुदायले नै यदि असर पर्यो भने त्यसको विधि प्रक्रिया पनि त्यही म त्यही कुरा गर्दैछु हो त्यस्तो कुराका लागि अब कमसेकम वातावरणीय परीक्षणको रिपोर्ट अनि त्यसपछि लोकल पिपलको त्यो सरजमिन मुचुल्का सबै त होला त अब उद्योग खोल्दाखेरि त्यहाँको लोकल पिपललाई अब ए उद्योग खोल्दैछ भने थाहा नभएर उद्योग खोल्या त होइन होला त्यही भएर उहाँहरूको कन्ट्रिब्युसन त्यसमा के रह्यो भन्ने हो कि उद्योग खोल्नपट्टि रह्यो कि अब उद्योग चाहिँ नखोलौँ भन्नेपट्टि रह्यो भन्ने हो त्यो कुरा चाहिँ जान्न जरुरी भने स्थानीय पनि तपाईँ कहाँ आएको छैन नि यो विषयलाई ल्याएर किनभने त्यो उहाँले फेसबुकमा लेख्नुभयो गाउँपालिकामा यो कुरा यो विषयमा कुरा भएको छ यदि चाहिँ वास्तविक के छ भन्ने कुरा गाउँपालिकामा आएर तपाईँलाई जानकारी गराउँदा पनि भयो यो विषयमा चाहिँ यो वर्ष अब त्यस्तो नयाँ बजेटमा समेटिने कुरा नयाँ कार्यक्रम त्यस्तो केही सुरुवात गर्दै हुनुहुन्छ नयाँ मैले चाहिँ अघि पनि तपाईँलाई सुरुमै अब हामीले 5 वर्षको पिरियडिक प्लान बनाएका छौँ भनेको छु र त्यसमा चाहिँ शिक्षा स्वास्थ्य र कृषिको कुरा गरेका छ होइन बेसिकल्ली अब अरू पार्ट त छँदैछ र शिक्षा स्वास्थ्य र कृषिमा फोकस कसरी गर्ने भन्ने चाहिँ छ र तपाईँलाई जानकारी गराउँ अहिले केन्द्र सरकारबाटै अब स्कुल खाजा कार्यक्रम छ त्यो स्कुल खाजा कार्यक्रमले एउटा बच्चालाई 15 रुपियाँको खाजा दिन्छ र तपाईँ कल्पना गर्नुहोस् 15 रुपियाँको खाजाले अहिलेको बच्चाले के खान्छ होला के खाजा खान्छ होला कि त्यही भएर अहिले चाहिँ अब एउटा कन्सेप्ट हामीले डेभलप गरिरहेछौँ र त्यो लागु गर्छौँ पनि र अहिले जुन खालको तपाईँले सुन्नुभएको छ जानकी गाउँपालिकामा के अरे स्कुल करेसाबारी कार्यक्रम भन्ने छ त्यो करेसाबारीमा तरकारीहरू उत्पादन हुन्छ राइट तरकारी उत्पादन हुन्छ भने अब त्यो सँगसँगै हामीले स्कुलमा एउटा किचन किन नबनाउने भन्ने छ एउटा किचन एउटा स्कुलमा भएपछि र तपाईँलाई सुरुमा मैले पहिचानको कुरा गरेँ र जङ्क फुडको कुरा गरेँ त्यसमा चाहिँ हामीले अब तरकारी उत्पादन गरेको तरकारी चाहिँ ती बच्चाहरूलाई किन नखुवाउने किन नखाने आफै उत्पादन आफै खाने आफै बेच्ने भन्ने स्वस्थ पनि रहने भन्ने हो र त्यो सँगसँगै के हुन्छ भने जस्तै अघि मैले ढिक्री र सेलको कुरा गरेँ ढिक्री र सेलको लागि त अब लगानी धेरै चाहिँदैन र बच्चाले आफै उत्पादन गरेको तरकारी छ त्यो ढिक्री सेल र त्यो तरकारी किन नखाने 15 रुपियाँ त छ त होइन 15 रुपियाँमा ढिक्री पकाउनु भयो भने एउटा बच्चाले खान सक्दैन
अनि तरकारी आफ्नो छाम छँदैछ अनि त्यो खालको कन्सेप्टबाट स्कुलमै करेसा बारी लगायो भने कम्ती आफ्नो बारी उसले खाली नराख्ने भयो त्यो संस्कारको विकास पनि त भयो अहिले बारी खाली राखेको छ तरकारी बाहिरबाट किनेर खानुपर्ने स्थिति हो नि त्यही त जस्तै एउटा बच्चाले कमसेकम सुरुदेखि नै ए तरकारी यसरी लाउनुपर्छ भन्ने पनि सिक्छ र अर्को पार्ट त्यो बच्चाको अब प्यारेन्ट्सहरूले अभिभावकहरूले तरकारी लाउनुहुन्न भने त्यो बच्चाले घरमा त सेयर गर्छ नि रमेशजी ल हामीले त तरकारी स्कुलमा यसरी लगाएका छौँ यसरी लगाउनु पर्ने रहेछ भन्ने कुरा प्यारेन्ट्सलाई पनि सिकाउँछ क्या त्यही भएर यस्तो खालको प्रोग्राम डेभलप गरेर अघि बढ्ने सोचमा छौँ अब तपाईँ आफैले कतिपय हिसाबमा यो 5 वर्ष एउटा नमुना गाउँपालिका बनाउने हिसाबमा किनभने तपाईँ हिजोको पृष्ठभूमि हेर्दा पत्रकारिताबाटै जानुभएको छ हिजो बोल्दा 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 हरेक बस्तीमा लेख्नु भएको छ र अब आज चाहिँ त्यो रिजल्ट देखाउनु पर्ने ठाउँमा हुनुहुन्छ भने यसो हेर्दाखेरि कहीँ न कहीँ मान्छेका गुनासाहरू सुन्दा मान्छेले त परिवर्तन चाँडो खोजिरहेछ नि त 1 वर्षमा गणेश चौधरीले के गर्नुभयो मान्छेले त रिजल्ट चाँडो खोजिरहेछ आश्वस्त पार्नुहुन्छ 5 वर्ष रोक्नुहोस् कम्तीमा यो गाउँपालिका बन्छ भन्ने कुरामा जनतालाई होइन एकदम मैले मसित भेटघाटमा गफगाफमा मैले धेरै साथीहरूलाई धेरै अब हाम्रो जानकी गाउँपालिकावासीहरूलाई के भन्ने गरिरहेको छु भने एक मागले झाडो जाँदैन हामीले एक माग मात्रै काटेका छौँ 4 माग बाँकी छ यो त अनुभवमा पनि गयो होला होइन सिकाइमा पनि कतिपय कुरा सिकाइ अब गर्दै सिक्दै जाने हो र अब 1 महिना पनि सिकाइ हुन्छ अब 1 वर्षमा पनि सिकाइ हुन्छ होइन तर अब जुन खालको अब हाम्रो कामको सुरुवात भएको छ नि यसले चाहिँ मर्निङ सोज द डेज भन्छ यसले चाहिँ पक्कै पनि ल्याउँछ भन्नेमा चाहिँ म चाहिँ ढुक्क छु केही कागजमा पनि लेख्नु भएको छ तपाईँले केही छुटेको कुराहरू जो जनता माझमा भन्नुपर्ने कार्यक्रमको विषयमा मैले सोध्न छुटाएँ या तपाईँले दिनैपर्ने कुराहरू के छ त्यस त्यसमा चाहिँ योजनाहरू बनाउनु भएको छ होइन त्यस्तो योजना केही छैन अब यो खालि टिपोट मात्रै हो होइन कमसेकम अब कुनै सेक्टरको कुरा तपाईँले सोधिहाल्नुभयो भने यसो भन्न सजिलो होस् भनेर मात्रै हो र तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने यो विशेष गरी हामीले अब नागरिक त सबै नागरिक हौँ तर सबभन्दा अलिकता जोखिममा अलिकता उसमा चाहिँ को नागरिक छ भन्ने पार्टबाट पनि हेर्न जरुरी छ भन्छु म चाहिँ हामीले अब 1 वर्षको पिरियडमा कतिपय काम गर्न नसकियो होला आफ्नो अब त्यो हुन्छ नि अब्जर्भेसनको पार्ट होला तर मैले नागरिकको कुरा गर्दा सबभन्दा धेरै अब त यो राज्यले अब यो सामाजिक सुरक्षा भत्ताको कुरा गरेका छ नि हामी आउनुभन्दा पहिला तपाईँलाई जानकारी गरौँ ब्याङ्कमा लाइन लाग्यो अहिले पनि तपाईँले कतिपय पालिकामा देख्नुहुन्छ होला हेर्नुहोस् होइन ब्याङ्कमा अब त्यो सामाजिक सुरक्षा भत्ताका लागि 7 बजे आउनुहुन्छ र दिनभरि त्यो घाममा धुपमा मान्छे लाइन लाग्नुहुन्छ कि विशेष गरी अब ज्येष्ठ नागरिकहरू लाइन लाग्नुहुन्छ र त्यो देखेर अब मान्छेलाई पिर पर्छ कि पर्दैन दुःख लाग्छ कि लाग्दैन भन्ने हो र त्यो दिनमा मैले त विगतदेखि त्यो खालको अब सिनारी देखिरहेको हुनाले म आउने बित्तिकै मैले के भनेको छु भने अब तपाईँहरू ब्याङ्कमा लाइन नलाग्नुहोस् र मैले तपाईँलाई जानकारी गराउँ हाम्रो गाउँपालिकामा जति पनि सामाजिक सुरक्षा वितरण हुन्छ त्यो वडामा गएर वितरण गर्नुहोस् भनेको छु र अहिले ब्याङ्कले अहिले जो ब्याङ्कसित हाम्रो सम्झौता भएको छ ब्याङ्कसित सम्झौता गरेर अब ब्याङ्कको कर्मचारी वडा कार्यालय गएर वडाबाटै त्यो खालको ब्याङ्कमा लाइन लाग्नुपर्ने झन्झट अब सकियो हो अब अहिले चाहिँ भन्ने पनि हुन्छ एकदम घर घर कसरी घर घर पुग्छ भन्नुहुन्छ नि जस्तै एउटा वडामा 3 गाउँ होला र अब 3 दिन सामाजिक सुरक्षा वितरण गर्नुपर्ने छ एउटा वडामा भने यो दिन चाहिँ यो गाउँको मान्छे आउनुहोस् है भनेर हामी सूचना गरिदिन्छौँ र कसैले लाइन लाग्नु पर्दैन आउने लिने जाने र अब त्यो ब्याङ्कको कर्मचारी वडामा जानका लागि गाउँपालिकाको गाडी ब्याङ्कमा पठाएर कर्मचारी वडा कार्यालय पुर्याएर त्यसरी गर्ने गरेका छौँ हामीले राजनीति बढी हुन्छ तपाईँ गाउँपालिकाको अध्यक्ष बनिरहँदाखेरि कतिपय पालिका स्तरमा हुने राजनीतिले तपाईँलाई असर गरिरहेछ सहयोग असहयोगको कतिपय कुराहरूमा होइन राजनीति त अब सबै कुरामा हुन्छ होइन तपाईँले अब खाने भातमा पनि राजनीति छ तरकारीमा पनि राजनीति छ सबै ठाउँमा राजनीति सहयोग हुने गरी राजनीति भइरहेछ कि या सहयोग हुने गरी राजनीति छ अरू अन्य दललाई मिलाउने कुरामा तपाईँले यस्तो छ अब जो अलिकता यो हाम्रो गाउँपालिका बनाउनुपर्छ मिलेर जानुपर्छ भन्ने ढङ्गमा हुनुहुन्छ उहाँहरूले चाहिँ क्रिएटिभली अब त्यो खालको अब हुन्छ नि आलोचना गर्नुहुन्छ र कतिपय अब यसलाई चाहिँ अब जसरी पनि अब फेलै गर्नुपर्छ यसलाई असहयोग गर्नुपर्छ भन्ने जसले मेन्टालिटी बनाएको छ उसले चाहिँ त्यो खालको आलोचना गर्नुहुन्छ अन्तिममा मैले सोध्न छुटेको तपाईँले भन्न छुटाएको जो जनतामा जानुपर्ने कुराहरू भन्दा पहिला चाहिँ एउटा कृषिको प्रसङ्ग मैले बिर्सिहालेँ अन्तिममा जोड दिउँ अब यति बेला खेतीपाती लाउने सिजन छ
किसानहरू मलका लागि छटपटाउँदै छन्, एकजना लेख्नु पनि भएको थियो उहाँले चाहिँ मल सहज हुनका लागि, किसानलाई राहतका लागि, किसानले सहजै मल पाउनका लागि तपाईँको तर्फबाट भएका पहलहरू केही छन्? यस्तो छ, मलको लागि चाहिँ विशेष गरी हाम्रो पालिका स्तरभन्दा पनि अलिकता केन्द्र स्तर अथवा प्रदेश स्तरबाटै त्यो पहल हुन जरुरी देख्छु म चाहिँ, किनभने त्यो मलका लागि हामीले सिफारिस गर्ने मात्रै हो। सिफारिस गर्ने पनि कस्तो हुन्छ भने चाहिँ नि कुनै सहकारी कुनै अब त्यस्तो फर्मलाई चाहिँ ल यसले यसलाई चाहिँ मल बेच्ने अनुमति दिनका लागि सिफारिस गरिन्छ भनेर एउटा चिठी बनाएर कृषि सामग्री संस्थान अनि साल ट्रेडिङलाई त्यो खालको चिठी लेखिदिने मात्रै हाम्रो अब अधिकार छ। अरू अब किसानले त पालिकाको अध्यक्षले मल दिएन भन्ने भयो त्यो कुरा छ, ए तपाईँहरूको त्यो चिठी लेख्ने बाहेक अरू कुनै भूमिका छैन? अरू केही भूमिका हुन्न हाम्रो, जस्तै अब पर्सनल्ली अब फोन गरेर ल हाम्रो पालिकामा मल आएन भन्ने पार्ट एउटा होला, तर अब हुन्छ नि यो डेलिभरी गर्ने कुराकोमा चाहिँ हाम्रो त्यस्तो भूमिका चाहिँ केही पनि। अन्तिममा केही छ भन्नुपर्ने कुरा? र तपाईँले भने जस्तो अब कतिपय कुरा अब छ होइन, धेरै काम गरिया पनि छ र कतिपय गर्न बाँकी पनि छ, र विशेष गरी मलाई चाहिँ अब कस्तो भएको छ भन्नुहुन्छ भने यो मान्छेको दुईवटा कुरा भेटाएको छु कि मैले, हामी नेपालीहरूको विशेष गरी नेपालीहरूको दुईवटा कुरा के छ भन्नुहुन्छ भने एउटा चाहिँ अब नेपालीको भन्दा पनि संसारकै मान्छेको कस्तो छ भन्नुहुन्छ भने हाम्रो देश र अरू संसारका मान्छेको चाहिँ अलिक फरक छ। के फरक छ भन्नुहुन्छ भने हामी चाहिँ टकिङ कल्चरमा छौँ कि, टकिङ कल्चरमा यो वर्किङ कल्चरमा छैनौँ। अघि पनि मैले भने एउटा विदेशी 17 घन्टा काम गर्छ, हामी नेपाली मुस्किलले 2 घन्टा काम गर्छौँ, बाँकी समय चाहिँ फेसबुकमा टकिङमै जान्छ कि, चिया यता उतामा जान्छ होइन। त्यो कुरालाई टकिङ कल्चर जुन छ, यो कुरा गर्ने संस्कृति, त्यो टकिङ कल्चरलाई चाहिँ अब वर्किङ कल्चरमा कसरी बदल्ने भन्ने पार्ट चाहिँ एकदम गाह्रो कुरा छ। त्यो कुरा गर्न सक्यो भने हाम्रो पालिका मात्रै होइन अब अरू पालिका पनि विकास हुन्छ, देश विकास हुन्छ भन्ने म छु म चाहिँ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ, विशेष गरी अब जानकी गाउँपालिकाको 1 वर्षको जुन कुरा राख्ने मौका दिनुभयो यसका लागि तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीसँग जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी आउनुभएको थियो। उहाँले 1 वर्षमा गर्नुभएको काम, सुरुवात गर्नुभएको, त्योसँगै नयाँ योजना के छ भन्ने विषयमा सँगसँगै जनगुनासोहरू पनि हामीले समेट्यौँ। आजको कार्यक्रम हेर्ने सुन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।